अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, अल्हम्दुलिल्लाह आजदेखि चाहिँ हामी एउटा आफ्नो नयाँ पाठ्यक्रम सुरु गर्न गइरहेका छौं अनि कर्मिक रूपले इन्शाअल्लाह हामी चाहिँ थोरै गरेर यो किताब पढ्ने छौं, मुख्तसर अद्दाउ वद्दवा, अर्थात रोग र उपचार। यो किताब चाहिँ यसको लेखक उहाँको नाम हो शमसुद्दीन अबू अब्दुल्लाह मुहम्मद बिन अबू बकर, अर्थात उहाँ कुन नामले प्रसिद्ध हुनुहुन्छ? इब्नुल कय्यिम अल जौजिया वा इब्न कय्यिम अल जौजी उहाँको नाम हो। उहाँ चाहिँ 691 हिजरीमा उहाँको जन्म भएको छ अनि 751 हिजरीमा उहाँको चाहिँ मृत्यु भएको छ। 691 मा उहाँ जन्मे अनि चाहिँ 751 मा चाहिँ उहाँको देहान्त भयो, उहाँको मृत्यु भयो। उहाँको चाहिँ संसारिक जीवनको उमेर चाहिँ 62 वर्ष रहेको छ। उहाँले यो किताब लेख्नु भएको छ अनि उहाँ इस्लामको चाहिँ एउटा ख्याति प्राप्त धर्मविद्ध थिए, एउटा ठूलो ज्ञानी धर्मगुरु थिए इमाम इब्न कय्यिम, र उहाँ चाहिँ शेखुल इस्लाम इब्न तैमिया रहमतुल्लाह अलैको विशेष र खास विद्यार्थी पनि थिए। उहाँले चाहिँ उहाँबाट धेरै फाइदा उठाउनु भएको छ इब्नुल कय्यिमले। उहाँले चाहिँ अल्हम्दुलिल्लाह हरेक फनमा चाहिँ उहाँ एक्सपर्ट थिए, तफसिरमा, हदीसको व्याख्यामा, इतिहास लेख्नुमा, कुरानको व्याख्या, हरेक उहाँको तपाई किताब पढ्नु, धेरै उहाँले किताब लेख्नु भएको छ, ठुलठुला हामी उहाँबाट फाइदा उठाउने गर्छौं। एउटा इस्लामको चाहिँ यो ख्याति प्राप्त चाहिँ धर्मविद्ध हुन् इब्न कय्यिम अल जौजिया। उहाँले जुन यो किताब लेख्नु भएको छ, वास्तवमा यो किताब चाहिँ एउटा प्रश्नको उत्तरमा लेखिएको छ। यस किताबको पूरा नाम के छ? अल जवाबुल काफी लिमन सअला अनि दवाई शाफी। यो किताब चाहिँ ठुलो छ, यसको संक्षेपमा यो किताब बनाएको छ, छोटकरीमा लेखिएको छ, मुख्तसर गरेर चाहिँ संक्षेपमा गरेर भने मैले के बताएँ कि यो किताब चाहिँ एउटा सवाल, मात्र एक प्रश्नको उत्तरमा लेखिएको छ। त्यो प्रश्न के छ म हजुरलाई बताइदिउँ। पहिला त्यो प्रश्न यो हो, एउटा व्यक्ति, इमानवाला व्यक्ति, सच्चा व्यक्ति चाहिँ निस्वार्थ व्यक्ति, एउटा शुद्ध मन, चोखो मन भएको व्यक्ति, ईमानदार व्यक्ति त्यो सवाल गर्छ। म त्यो सवाल पढ्न सुनाउन चाहन्छु। त्यो के भन्छ? मा तक़ुलु सादतुल उलमा अइम्मतुद्दीन रदियल्लाहु अन्हुम अजमईन फी रजुलिन उब्तुलिया बिबलियतिन व अलिम अन्नहा इन इस्तमरत बिही अफसदत दुनियाहु व आखिरतहु वक़द इस्तहद फी दफ़इहा अन नफ्सिही बिकुल्लि तरीक़िन फमा यज़दादु इल्ला तवक़्क़ुदन व शिद्दा फमल हिल्यतु फी दफ़इहा वमा तरीक़ु इला कश्फिहा फरहिमल्लाहु मन आआन मुब्तलन वल्लाहु फी औनिल अब्द मा कान अल अब्दु फी औनि अखीह अफ्तूना माजुरीन रहिमकुमुल्लाह। यो प्रश्न हो। यसको अर्थ के हुन्छ? उहाँले के भन्नुहुन्छ यो प्रश्न गर्नेवाला व्यक्तिले कि एउटा व्यक्ति छ, वास्तवमा आफै हुनुहुन्थ्यो त्यो, कि उहाँ चाहिँ एउटा खाँचोमा, अप्ठ्यारोमा, दुखमा, कष्टमा पर्नु भएको छ। उहाँ एउटा परीक्षणमा हुनुहुन्छ, परीक्षा उहाँ साथमा भएको छ। के हो? एउटा उहाँको जुन प्रब्लम छ त्यसलाई उहाँ टाढा गर्न चाहनुहुन्छ, हटाउन त चाहनुहुन्छ तर असमर्थ छ। त्यो हटाउन, आफूबाट त्यस रोगलाई टाढा गर्न चाहिँ शक्ति पाउँदैन, असमर्थ भइरहेका छन्, गरिरहेका छैनन्, गर्न सक्दैनन्। प्रयास त गरिरहेका छन् त्यस रोगलाई टाढा गर्नुको लागि, तर त्यसको उपचार चाहिँ राम्रोसित भइरहेको छैन। त्यस जुन उपचार गरिरहेका छौं त्यसको चाहिँ औषधि जुन छ त्यो प्रभावकारी भइरहेको छैन। अनि थाहा छ यदि त्यो रोग हृदयभित्र छ, यदि निस्किँदैन, समाप्त हुँदैन, प्रयास त छ तर समाप्त यदि त्यो रोग हुँदैन भने त्यस व्यक्तिको सांसारिक जीवन र परलोकको जीवन, लोक र परलोक दुवै जीवन चाहिँ बर्बाद भइहाल्छ। त्यो व्यक्ति हरेक ठाउँमा बर्बाद र व्यर्थ भइहाल्छ। त्यस रोगबाट बच्नु एकदमै आवश्यक छ, जरुरी छ, तर प्रयास गरे पनि सफलता हात लागिरहेको छैन।
कि यसको उपचार के हो? उहाँले के भन्नुभयो, मलाई प्लिज यसको उपचार बताइदिनु। अल्लाह ताला त्यस व्यक्तिको सहायता गर्नुहुन्छ जुन व्यक्ति अर्को व्यक्तिहरूको पनि सहायता गर्ने रहेछन्। भने यस तपाईँ यो प्रश्नमा चाहिँ अलि ध्यान दिनु। यो कुन खालको रोग थियो? यो कुन प्रकारको रोग थियो? यो स्वार्थको रोग थियो, मानसिक रोग थियो कि हामी हरेक व्यक्ति, हामी सम्पूर्णजना यो संसारमा बसेका मानिस स्वार्थी, लोभी र त्यसै गरी आफ्नो काम वासनाको पूर्तिमा व्यस्त छन्, हो कि होइन? अनि यदि हामी आफ्नो काम वासनातर्फ लाग्छौँ, आफ्नो स्वार्थको यदि हामी कुरा मान्ने गर्छौँ भने हामी बर्बाद भइहाल्छौँ। त्यसैले अब यसबाट आफूलाई छोडाउनु पर्छ, टाढा बस्नु पर्छ भने यसको चाहिँ उपचारहरू के हुन्, कुन कुन साधन र माध्यमबाट हामी यसको उपचार गर्न सक्छौँ? त्यो व्यक्ति चाहिँ सवाल गरियो, यो प्रश्न गरियो अनि भन्यो कि मलाई यसको जवाफ चाहियो कि म चाहिँ आफ्नो हृदयलाई, आफ्नो इन्द्रियलाई कसरी सफा पार्न सक्छु, कसरी म सत्य मार्गमा, सिधा बाटोमा चाहिँ सही र सत्य बाटोमा आउन सक्छु, सही मार्गमा म आउन सक्छु र मेरो यो रोग चाहिँ समाप्त हुन सक्छ भने इमाम इब्न कय्यिम रहमतुल्लाह अलैहि यो किताब लेख्नुभयो। पुरै किताब लेख्नुभयो, लगभग 500 भन्दा बढी यसको पेज छ, यसको पृष्ठहरू छन्। यो मुख्तसरमा संक्षिप्तमा त्यसको बनाइएको छ। इन्शाअल्लाह त्यो हामी इन्शाअल्लाह थोरै थोरै गरेर बुझ्नेछौँ। त्यसैले म बताइदिउँ कि यो किताब एकदमै उपयोगी छ, एकदमै महत्त्वपूर्ण र खास किताब छ हामी हरेकजनाको लागि। किनभने हामी हरेकजना, लगभग हरेक व्यक्ति यस रोगमा फाँसेका छौँ। यो रोग हाम्रो हृदयमा हुन्छ, त्यसैले हामीले बुझ्नुपर्छ। इन्शाअल्लाह थोरै थोरै गरेर यो हृदयको जो रोग छ, इच्छा पूर्ति, काम वासना, स्वार्थ, लोभ, जुन हामीलाई सांसारिक जीवनमा एकदमै मग्न गरिदिएको छ, हामी आफ्नो वास्तविक जीवन, परलोकको जीवनलाई बिर्सिसकेका छौँ। त्यो हामीले कसरी याद गर्न सक्छौँ र आफ्नो हृदयलाई खास गरी कसरी हामी सफा पार्न सक्छौँ, स्वस्थ पार्न सक्छौँ, शुद्ध पार्न सक्छौँ, यो कुरा इन्शाअल्लाह हामी बुझ्नेछौँ भने इमाम इब्न कय्यिम रहमतुल्लाह अलैहि यसको जवाफ दिनुभयो अनि पुरै किताब लेखिदिनु भयो मात्र एक प्रश्नको एन्सरमा, एक प्रश्नको उत्तरमा। उहाँले के भन्नुहुन्छ कि सही बुखारीको हदिसमा छ, सर्वप्रथम उहाँले के भन्नुभयो, सही बुखारीको हदिसमा छ, हजरत अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुको वृत्तान्त हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मा अन्जलल्लाहु दाअन इल्ला अन्जल लहु शिफा, अर्थात् अल्लाह तालाले जुन पनि रोग बनाउनु भएको छ त्यसको उपचार पनि बनाउनु भएको छ, त्यसको उपचार पनि बनाउनु भएको छ। त्यसैले हामीले यस कुरामा धेरै ध्यान दिनुपर्छ कि अल्लाहले जति पनि रोग बनाउनु भएको छ त्यसको उपचार पनि अल्लाह तालाले बनाउनु भएको छ। अनि सही मुस्लिमको हदिसमा छ कि लिकुल्ली दाइन दवा फइदा असाब दवाउ दाइ बरअ बिइذनिल्लाह, हर एक रोगको उपचार छ, हर एक रोगको आरोग्य छ, हर एक अस्वस्थ कुराहरूलाई स्वस्थ पार्ने विधि तरिका, त्यसको औषधि अल्लाह तालाले बनाउनु भएको छ। र मुस्नद अहमदको हदिसमा छ कि इन्नल्लाह लम युन्जिल दाअन इल्ला अन्जल लहु शिफा अलिमहु मन अलिमहु व जहिलहु मन जहलहु, अर्थात् जति पनि रोगहरू छन् यस संसारमा हरेक रोगको उपचार छ। जुन व्यक्ति जानिलिन्छन्, थाहा पाइहाल्छन्, त्यसको उपचार गरिलिन्छन्, सही भइहाल्छन्। अनि जुन व्यक्तिहरू जान्दैनन्, अनभिज्ञ हुन्छन्, अज्ञानताको कारण उपचार गर्न सक्दैनन्, अनि त्यसको जुन परिणाम हुन्छ तिनीहरूलाई हुन्छ कहिलेकाहीँ मृत्यु पनि भइहाल्छ र धेरै खाँचोमा परिहाल्छन्। त्यसैले एउटा अर्को हदिसमा छ कि अल्लाह तालाले हरेक बिरामीको, हर एक रोगको उपचार र औषधि बनाउनु भएको छ, इल्लल हरम, मात्र बुढेसकाल। बुढेसकाल हुन्छ, बुढेसकाललाई कसैले रोक्न सक्दैन। वा यो भन्नुहोस् कि मृत्यु। आजको वैज्ञानिकहरू, साइन्टिस्टहरू कति चाहिँ डेभलपमेन्ट गरिसकेका छन्, तर पनि मृत्युलाई रोक्ने, बुढेसकाललाई रोक्ने कुनै पनि औषधि बनाएका छैनन्। किनभने यो अल्लाहको तर्फबाट छ। भने के थाहा भयो हामीलाई कि जति पनि यस संसारमा रोगहरू छन् ती रोगहरूको उपचार अल्लाह तालाले बनाउनु भएको छ, त्यसको औषधि बनाउनु भएको छ। त्यसैले हामीले चाहिँ त्यसको औषधि गर्नुपर्छ, त्यस रोगको उपचार गर्न हामीले प्रयास गर्नुपर्छ। मेरो भाइहरू, म हजुरलाई बताइदिउँ कि जुन यो प्रश्न छ
व्यक्तिले जुन प्रश्न गर्नुभयो शुद्ध मनले, त्यो रोग चाहिँ हृदयको रोग, कामवासना, इच्छापूर्तिको रोग। म बताइदिउँ कि हामी चाहिँ रोगी हुन्छौँ, बेरामी हुन्छौँ। रोग चाहिँ दुई प्रकारको हुन्छ। रोग कति प्रकारको हुन्छ? दुई प्रकारको, खास गरी दुई प्रकारको हुन्छ। के? नम्बर 1 शारीरिक रोग, शरीरमा भएको रोग, टाउको दुख्ने, पेट दुख्ने, ज्वरो आउने, हात वा खुट्टा दुख्ने, शारीरिक रोग। दोस्रो मानसिक रोग, भित्री भागमा भएको रोग, हृदयको रोग। अनि यो रोग एकदमै भयंकर हुन्छ, खतरनाक हुन्छ। जुन व्यक्तिको हृदयमा यदि रोग पस्यो त्यो बर्बाद भयो, त्यसको संसारिक जीवन पनि व्यर्थ हुन्छ, बर्बाद हुन्छ, परलोकको जीवन पनि त्यो क्षतिग्रस्त हुन्छ, बर्बाद हुन्छ। अल्लाह ताआलाले कुरानमा भन्नुभएको छ फी कुलूबिहिम मरज, मुनाफिक जुन कपट्टीहरू छन् उनीहरूले सम्बोधित गर्दै भन्नुभएको छ कि फी कुलूबिहिम मरज, तिनीहरूको हृदयभित्र रोग छ। फजादहुमुल्लाहु मरजा, अल्लाहले त्यो रोग पनि बढी गर्न दिनुभयो। भने दोस्रो के छ भने तपाईले बुझ्नुस् कि यो हाम्रो शरीर कसबाट बनेको छ? माटोबाट, हो कि होइन? माटोबाट हाम्रो शरीर बनेको छ। अनि मर्छौँ, यसै माटोमा चाहिँ मिश्रित हुन्छौँ। भने शरीरमा जुन रोग लाग्छ हाम्रो, हामी बेरामी हुन्छौँ, टाउको दुख्छ, ज्वरो आउँछ, पेट चाहिँ दुख्छ, अरू केही हुन्छ, त्यसको औषधि पनि अल्लाह ताआलाले यही माटोबाट, धरतीबाट, यसै भूमिबाट उत्पत्ति गर्नु, त्यसको पनि उत्पत्ति गर्नुभएको छ, त्यसको पनि उत्पादन गर्नुभएको छ, हो कि होइन? जडीबुटीहरू कहाँबाट हामी पाउँछौँ? यही संसारबाट जडीबुटीहरू ल्याएर त्यसको औषधि बनाउँछौँ। चिकित्सकहरू हुन्छन्, विशेषज्ञहरू हुन्छन्, डाक्टरहरू त्यसलाई बनाउने गर्छन् अनि चाहिँ त्यसको उपचार हुन्छ। भने शरीर यसै माटोमा मिश्रित हुन्छ भने शरीरबाट शरीरलाई आवश्यकता पर्ने हरेक कुरा, खाने कुरा भन्नुस्, चामल दाल, यसै धरतीबाट त्यसको उत्पत्ति हुन्छ, उत्पादन हुन्छ, हामी पेट भर्छौँ। तर यो हाम्रो ज्यान, हाम्रो प्राण, यो अल्लाह ताआलाले चाहिँ हाल्नु भएको छ। हामी जब आफ्नो आमाको पेटमा गर्भमा हुन्छौँ भने फरिस्ता आएर त्यो प्राण हाल्छ भने यो प्राण फेरि निस्केर जान्छ। प्राण आत्मा कहिले पनि मर्दैन। भने यसको जुन उपचार छ, यसको जुन औषधि छ, त्यो अल्लाह ताआलाले आकाशबाट अवतरित गर्नुभएको छ। यदि हाम्रो हृदयमा रोग छ भने त्यसको उपचार हामीले गर्नुपर्छ। यदि कुनै व्यक्ति आफ्नो हृदयमा रोग भएको उपचार गरिरहेको छैन भने त्यो बर्बाद हुन्छ। तपाईँ बुझ्नुस्, यदि तपाईँ बिस्तरमा आफ्नो ओछ्यानमा सुत्नु भएको छ, सुत्नु हुनुहुन्छ, अजानको आवाज तपाईँले सुन्नुभयो अनि तापनि तपाईँ उठेर मस्जिदमा जानु भएन भने तपाईँ यो बुझ्नुस्, तपाईँको हृदयमा रोग छ, हृदय बेरामी छ, त्यसको उपचार गर्नुपर्छ, त्यसलाई स्वस्थ पार्ने प्रयास गर्नुपर्छ। यदि हामी यस्तो गर्दैनौँ भने हामी बर्बाद हुन्छौँ। यो बुझ्नुपर्छ मेरो भाइहरू। मैले के बताएँ, रोग दुई प्रकारको हुन्छ, शारीरिक रोग र मानसिक रोग। हाम्रो शरीरमा भएको रोग र हृदयमा भएको रोग, यो दुई प्रकारको रोग हुन्छ। शरीरमा भएको रोगको उपचार यसै संसारमा हुन्छ, संसारी जीवनमा चिकित्सक कहाँ जान्छौँ, डक्टर कहाँ जान्छौँ, होइन, अस्पतालमा जान्छौँ, हस्पिटलमा जान्छौँ, त्यहाँ उपचार हुन्छ। तर हृदयमा भएको रोगलाई कसरी उपचार त्यसको गर्नुपर्छ? तपाईँ इस्लामिक सभामा आउनुहोस्, कुरान पढ्नुहोस्, दिनको कुराहरू सुन्नुहोस्, अल्लाहको कुरा, परलोकको जीवन, कबरमा के हुन्छ, स्वर्ग र नरकमा के हुन्छ, यो सम्पूर्ण कुरा सुन्नुहोस्, आफ्नो हृदयलाई सत्य मार्गमा लाउने प्रयास गर्नुहोस्, तब चाहिँ यसको उपचार हुन सक्छ। हाम्रो शरीर चाहिँ मैलो हुन्छ, यसमा धुलो लाग्छ, हामी पानीबाट साबुनबाट चाहिँ धोइलिन्छौँ, सफा भइहाल्छ। हृदयमा रोग लाग्यो, हृदय चाहिँ मैला भयो, हृदय चाहिँ प्रदूषित भयो, है, त्यो चाहिँ हामी कसरी त्यसले सफा पार्न सक्छौँ? अल्लाहको जिकिरले, अल्लाहको यादले, अल्लाहको गरिमा महिमा, अल्लाहको अनुसरणले, अल्लाहको चाहिँ जिकिरले, अल्लाहको गरिमाको बखान गरेर, त्यसै गरी चाहिँ सत्य मार्गमा हिँडेर, नमाज पढेर, अरू राम्रो राम्रो कुरा गरेर। मेरो भाइहरू, मैले के बताएँ कि रोगको चाहिँ हामीले उपचार गर्नुपर्छ। अनि सर्वप्रथम हामी यो प्रयास गर्ने गरौँ। जुन उहाँले चाहिँ सवाल गर्नुभयो भने के छ यसमा
कि उहाँ हृदयले सफा पार्ने प्रयास गर्नुभएको थियो अनि उहाँले चाहिँ सोचेका थिए भने थोरै थोरै गरेर इन्शाअल्लाह हामी यसको के माध्यमहरू छन्, कसरी हामी आफ्नो हृदयले सफा पार्न सक्छौँ, आफ्नो हृदयले चाहिँ हामी सही र शुद्ध पार्न सक्छौँ। इन्शाअल्लाह यो कुरा हामी थोरै थोरै गरेर बुझ्नेछौँ यसको के माध्यम र साधनहरू छन्। म यो कुरा बताइदिनु, तपाईँले सिक्नुपर्छ, किनभने नसिक्नु यो पनि एक प्रकारको रोग हो। अनविज्ञता, अज्ञानता, जिहालत यो पनि एक प्रकारको रोग हो। यसलाई पनि हामीले हटाउनुपर्छ। पहिला तपाईँ यो हदिस सुन्नुहोस्, अबू दाउदको सही हदिस हो। एक सहाबीले भन्नुहुन्छ कि हामी चाहिँ यो जाबिर इब्न अब्दुल्लाह रज़ियल्लाहु ताला अन्हु सहाबी भन्नुहुन्छ कि हामी एउटा यात्रामा थिए अनि हामी मध्ये एउटा व्यक्तिको टाउकोमा चोट लागेको थियो, टाउको फुटेको थियो, धेरै चोट लागेको थियो अनि फेरि रातमा चाहिँ उहाँको नाइट फल भयो, स्वप्न हेर्नुभयो अनि चाहिँ उहाँ चाहिँ अपवित्र हुनुभयो, नाइट फल वीर्य निस्क्यो, उहाँ चाहिँ अपवित्र हुनुभयो। अब उहाँले सोधे, अब अपवित्र म भए, जाडोको मौसम छ, फजरको नमाज त पढ्नै पर्छ, अब कसरी पढ्ने, म अपवित्र भए। साथीहरूले भने तपाईँले त अब नुहाउनै पर्छ, स्नान गर्नै पर्छ, कुनै यसभन्दा चाहिँ अर्को कुनै पनि माध्यम छैन भने उहाँले चाहिँ पानीबाट स्नान गर्नुभयो। उहाँको त्यो चोटमा पानी पस्यो अनि उहाँको मृत्यु भयो, उहाँ मृत्यु भयो। जब तिनीहरू फर्केर रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम कहाँ आए अनि यो सम्पूर्ण कुराको वृत्तान्त सुनाए, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो क़तलूहु क़तलहुमुल्लाह, तिनीहरू त आफ्नो भाइको हत्या गरिदिए, अल्लाहले उनीहरूले पनि बर्बाद गरून्। इन्नमा शिफाउल इग्गी अस्सवाल, इन्नमा शिफाउल इग्गी अस्सवाल, समस्याको समाधान प्रश्न गर्नुमा छ। किन उनीहरूले प्रश्न गर्नु भएन? यसको उपचार छ। तपाईको यदि चोट लागेको छ, अरू कुनै प्रब्लम छ, बिरामी हुनुहुन्छ भने तयम्मुम गर्नुहोस्, किन पानीबाट नुहाउनुहुन्छ भन्ने के भयो? हामीले थाहा गर्नु, हरेक कुराको बारेमा ज्ञान प्राप्त गर्नुपर्छ, तब चाहिँ हामी कामयाब हुन सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ। मेरो भाइहरू, आजको प्रथम दर्शनमा हामीले के बुझ्यौँ कि यो हृदयको रोग, इच्छा पूर्तिको रोग, काम वासनाको रोग यो भयङ्कर रोग हो र शरीरमा पनि रोग लाग्छ अनि दुवै रोगबाट हामीले जोगिनुपर्छ। यसबाट बाँच्नुको लागि, स्वास्थ्यकर हुनुको लागि, आरोग्य सधैँ हुनुको लागि हामीले प्रयास गर्नुपर्छ अनि यसको जति पनि साधन र माध्यमहरू छन् इन्शाअल्लाह त्यो पनि हामीले चाहिँ त्यसको पनि उपयोग हामीले गर्नुपर्छ। मेरो भाइ, अब इन्शाअल्लाह चाहिँ हामी भोलिको पाठमा अब यसको कुन माध्यम र साधनहरू छन् इन्शाअल्लाह त्यो हामी थोरै थोरै गरेर इन्शाअल्लाह बुझ्नेछौँ। अल्लाह तालाले हामी हरेकजनालाई राम्रो कर्म गर्ने तौफिक प्रदान गरून् र यो किताब राम्रोसँग पढ्ने, सिक्ने, बुझ्ने र यसै अनुकूल कर्म गर्ने र आफ्नो हृदयलाई हरेक प्रकारको लोभ, अनर्गल, नराम्रो कुराहरूबाट पवित्र पार्ने, सफा पार्ने र चोखो पार्ने, शुद्ध पार्ने अल्लाह ताला हामीलाई शक्ति, साहस, क्षमता र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।